सिङ पलाएको अनौठो केटा। एक समयको कुरा हो, हरियो डाँडाको टुप्पोमा एउटा शान्त गाउँभन्दा निकै माथि एउटा ठुलो पुरानो दरबार थियो। त्यो दरबारका अग्ला अग्ला गजुरहरू बादललाई छुने गर्थे। हरेक रात त्यसका झ्यालहरूबाट हल्का सुनौलो उज्यालो निस्किन्थ्यो। कहिलेकाहीँ हाँसो र गीतको आवाज हावासँगै गाउँसम्म आइपुग्थ्यो। त्यसैले सबै गाउँलेहरूले त्यो दरबारलाई भूत लागेको दरबार भन्थे। कोही पनि त्यहाँ जान आँट गर्दैन थिए। साना बच्चाहरू त त्यो दरबारतिर हेर्न साथ डराएर भाग्थे। आमा बुवाले सधैँ भन्थे, त्यो दरबारमा नजाऊ, त्यहाँ एउटा डरलाग्दो राक्षस बस्छ। र वास्तवमै त्यहाँ एउटा राक्षस बस्थ्यो। तर ऊ कुनै दुष्ट राक्षस थिएन। ऊ त केवल 10 वर्षको एउटा सानो केटा थियो। उसको टाउकोमा 2वटा सिङ थिए। उसका हातहरू धेरै ठुला थिए। खुट्टाहरू पनि निकै विशाल थिए। उसको आवाज पनि एकदमै ठुलो र गहिरो थियो। ऊ गाउँका सबै बच्चाहरूभन्दा अग्लो र बलियो देखिन्थ्यो। जब जब मानिसहरूले उसलाई देख्थे, उनीहरू डराएर भाग्थे। बच्चाहरू फुसफुसाउँदै भन्थे, हेर, राक्षस आयो, उसँग नखेल, ऊ धेरै डरलाग्दो छ। त्यसैले हरेक दिन त्यो सानो राक्षस केटा दरबारको झ्यालबाट बाहिर हेर्थ्यो। उसले गाउँका बच्चाहरूलाई सँगै खेलिरहेको देख्थ्यो। कोही लुकामारी खेल्थे, कोही चङ्गा उडाउँथे, कोही दौडिन्थे। यसै गरी सबैजना रमाइरहेका हुन्थे। ऊ भने मनमा नै सोच्थ्यो, एक दिन कसैले मसँग पनि साथी बन्थ्यो। तर कोही पनि कहिल्यै उसको दरबारसम्म आएनन्। त्यो दरबार भने खाली थिएन। त्यहाँ जादुमय साथीहरू थिए। एउटा चियादानी बोल्थ्यो र मिठो तातो चकलेट बनाउँथ्यो। एउटा पुरानो घडीले रमाइलो जोक्सहरू सुनाउँथ्यो। एउटा झाडुले गीत गाउँदै नाच्दै सफाई गर्थ्यो। दरबारका सबै पुस्तकहरू एकअर्कासँग बोल्न सक्थे र त्यसै गरी मैनबत्तीहरू पनि आकाशमा उड्दै साना तारा जस्तै चम्किन्थे। यति धेरै जादु भए पनि राक्षस केटा खुसी थिएन, किनकि साँचो साथीको ठाउँ कुनै जादुले लिन सक्दैन। एक दिन वसन्त ऋतुमा नजिकैको गाउँका एक दयालु बुवा जङ्गल हुँदै हिँडिरहेका थिए। उनी आफ्नी प्यारी छोरीका लागि फुल खोजिरहेका थिए। उनकी 10 वर्षीय छोरीलाई फुलहरू धेरै मन पर्थ्यो। हरेक जन्मदिनमा, हरेक विशेष दिनमा उनी छोरीका लागि सुन्दर फुल लिएर जान्थे। जङ्गलको गहिराईमा पुग्दा उनी अचानक अचम्ममा परे। दरबारको बगैँचा हजारौं रङ्गीचङ्गी फुलहरूले भरिएको थियो। रातो गुलाब, पहेँलो सूर्यमुखी, नीलो घन्टी फुल। उनी एउटा गुलाब टिप्न मात्र के लागेका थिए, अचानक ठुलो आवाज आयो, को हो त्यहाँ? बुवा डराएर उफ्रिए। उनको अगाडि उभिएको थियो त्यही विशाल राक्षस केटा। बुवा डराउँदै भने, कृपया मलाई केही नगर्नुहोस्। राक्षस केटाले गम्भीर स्वरमा भन्यो, यी फुलहरू मेरा साथी हुन्। तपाईले अनुमति बिना यहाँ प्रवेश कसरी गर्नुभयो? अब तपाईँ यही बस्नुपर्छ। त्यसो भन्दा भन्दै दरबारको विशाल ढोका आफै बन्द भयो। ती बुवा दरबार भित्रै कैदी बने। उता गाउँमा सानी केटी आफ्नो बुवाको प्रतीक्षा गरिरहेकी थिइन्। सूर्य अस्तायो, तर उनका बुवा फर्किएनन्। अन्ततः गाउँलेहरूले भने, तिम्रा बुवा त्यो भूत लागेको दरबारमा गएको होलान्। सबैले हो भन्दै टाउको हल्लाए र भने, त्यहाँ गएका मानिसहरू कहिले फर्किँदैनन्। यति सुनेपछि सानी केटी साहसका साथ उठी र उसले दृढ स्वरमा भनिन्, मेरो बुवा मेरो लागि
फूल लिन जानु भएको हो। अब म उहाँलाई लिएर मात्र फर्किन्छु। उनी केवल 10 वर्षकी थिइन्, तर उनको हृदय साहसले भरिएको थियो। उनले एउटा सानो झोला बोकिन् र एउटा लालटेन समातिन्। त्यति सामान बोकेर उनी दरबारतिर हिँड्न थालिन्। दरबारको ठुलो ढोकामा पुगेर उनले ढोका ढकढक्याइन्। बिस्तारै ढोका खुल्यो र अगाडि उभिएको थियो त्यही राक्षस केटा। तर केटी चिच्याइनन्, डराइनन् पनि। उनले शान्त स्वरमा भनिन्, कृपया मेरो बुवालाई छोडिदिनुहोस्। राक्षस केटाले केही बेर सोच्यो, त्यसपछि भन्यो, ठिक छ, म छोडिदिन्छु, तर एउटा शर्तमा। यदि तिमी यहाँ बस्न तयार छौ भने म तिम्रो बुवालाई जान दिन्छु। यो सुनेर केटीको बुवाले कराउँदै भने, छोरी यस्तो नगर। तर त्यो सानी केटी मुस्कुराइन् र भनिन्, यदि म यहाँ बस्दा मेरो बुवालाई बचाउँछ भने म यहीँ बस्छु। यति भनिसकेपछि जादुमय ढोकाहरू खुलिहाले र बुवाले छोरीलाई अँगालो हाल्दै भने, म तिमीलाई लिन अवश्य फर्किन्छु। यो सुनेर केटीले मुस्कुराउँदै भनिन्, बुवा चिन्ता नगर्नुहोस्, म ठिक हुनेछु यहाँ। केही समयपछि बुवा गाउँ फर्किए र सानी केटी दरबारमै बस्न थालिन्। सुरुका केही दिनहरू दरबार एकदमै शान्त थियो। राक्षस केटा दरबारको एक छेउमा बस्थे भने सानी केटी अर्को छेउमा बस्थिन्। दुवैजनालाई एकअर्कासँग के कुरा गर्ने भन्ने थाहा थिएन। एक दिन दिउँसोको कुरा हो। केटी घुम्दै घुम्दै दरबारको ठुलो पुस्तकालयमा पुगिन्। त्यहाँ हजारौं पुस्तकहरूले भरिएका अग्ला अग्ला र्याकहरू थिए। त्यहाँबाट उनले एउटा पुस्तक निकालेर पढ्न थालिन्। त्यत्तिकैमा राक्षस केटा बिस्तारै त्यहाँ आयो। उसले लजाउँदै सोध्यो, तिमीलाई किताब मन पर्छ? केटी मुस्कुराइन् र भनिन्, धेरै मन पर्छ। यो सुनेर राक्षस केटा पनि मुस्कुरायो र भन्यो, मलाई पनि। त्यो पहिलो दिन थियो जब उनीहरूले पहिलो पटक एकअर्कालाई देखेर खुलेर मुस्कुराए। त्यस दिनबाट हरेक दिन नयाँ नयाँ रमाइला साहसिक अनुभवहरूले भरिन थाले। उनीहरू सँगै बसेर कथा पुस्तकहरू पढ्थे। जादुमय पुस्तकहरूले आफै ती कथाका पात्रहरूलाई देखाइदिने गर्थे। चियादानीले उनीहरूका लागि मिठो तातो चकलेट बनाइदिन्थ्यो। पुराना घडीले रमाइलो जोक्सहरू सुनाउँथ्यो र झाडुले गीत गाउँदै नाच्थ्यो। दरबार हाँसोले भरिन थाल्यो। एक दिन केटीले राक्षस केटालाई नाच्न सिकाइन्। सुरुमा त ऊ आफ्नै खुट्टामा अल्झिन्थ्यो, कहिले कुर्सीमा ठोकिन्थ्यो भने कहिले टेबलसँग ठोकिन्थ्यो। यो देखेर दुवैजना यति धेरै हाँस्थे कि हाँसेर उनीहरूको पेटै दुख्थ्यो। तर बिस्तारै भने राक्षस केटा पनि राम्रोसँग नाच्न थाल्यो। उनीहरू विशाल दरबारको नृत्य हलमा सङ्गीतसँगै रमाउँदै नाच्न थाले। कहिले उनीहरू दरबारको कोठाहरू घुम्थे भने कहिले सुन्दर चित्रहरू कोर्थे। कहिलेकाहीँ जादुमय फर्निचरसँग लुकामारी खेल्थे भने कहिलेकाहीँ पियानो बजाएर सङ्गीतमा सँगै गीत गाउँथे। राक्षस केटा आफ्नो जीवनमा सायद पहिलो पटक यति धेरै हाँसेको थियो होला र सानी केटीले पनि यति रमाइलो र जादुले भरिएको जीवन पहिले कहिले देखेकी थिइनन्। समय बित्दै गयो। राक्षस केटाले आफूलाई राक्षस जस्तो होइन, एउटा सामान्य बच्चा जस्तो महसुस गर्न थाल्यो र केटीले पनि बुझिन् कि उसको त्यो सिङ र ठुलो शरीरभित्र धेरै कोमल मन भएको एउटा असल केटा लुकेको रहेछ। उसलाई चाहिएको त केवल एउटा साँचो साथी थियो। एक साँझ दुवैजना दरबारको झ्यालबाट सुनौलो सूर्यास्त हेरिरहेका थिए। अचानक केटी अलिकति उदास भइन्। राक्षस केटाले तुरुन्तै सोध्यो,
के भयो तिमीलाई? केटीले हल्का मुस्कुराउँदै भनिन्, मलाई मेरो बुवाको धेरै याद आइरहेको छ। यो सुनेर राक्षस केटा केही बेर चुप्प लाग्यो, किनभने ऊ चाहन्थ्यो कि केटी सधैँ उनीसँगै बसोस्। तर उसले बुझिसकेको थियो कि बुवा र छोरीको माया संसारकै सबैभन्दा ठुलो माया हो। ऊ आफ्नो कोठामा गयो। केही समयपछि एउटा सुन्दर चाँदीको ऐना लिएर फर्कियो। उसले त्यो ऐना केटीलाई दिँदै भन्यो, जब तिमीलाई मेरो याद आउँछ यो ऐनामा हेर्नु है, यसमा तिमीले मलाई देख्न सक्नेछौ। अनि केही क्षण रोकेर फेरि भन्यो, अब तिमी आफ्नो बुवासँग घर फर्कन सक्छौ। केटी यो सुनेर छक्क परिन् र भनिन्, साँच्चै? राक्षस केटा मुस्कुरायो र भन्यो, साँचो साथीले कहिले कसैलाई आफ्नो परिवारबाट टाढा राख्दैन। यो सुनेर केटीका आँखाभरि आँसु आए र उनले त्यो राक्षस केटालाई कस्सेर अँगालोमा हालिन् र भनिन्, म तिमीलाई कहिले बिर्सिने छैन। यति भनेर केटी आफ्नो बुवासँग भेट्न घर फर्किन्। छोरीलाई सुरक्षित देखेर बुवाको मन एकदमै खुसी भयो। बुवाले आफ्नो छोरीलाई अँगालोमा हाले। यो देखेर गाउँलेहरू पनि अचम्ममा परे। उनीहरूले विश्वासै गर्न सकेनन् कि सानी केटी सकुशल दरबारबाट घर फर्किन्। केही दिनहरू एकदमै खुसीका साथ बिते। तर एक दिन केटीलाई अचानक राक्षस केटाको याद आउँछ। उनले आफूले पाएको जादुई ऐना निकाल्छिन् र मनमा नै सोच्छिन्, मेरो साथी अहिले के गर्दै होला? यो सोचेर उनीले ऐनातर्फ हेर्छिन्, तर देखेको दृश्यले उनको मुटु टुक्रियो। राक्षस केटा दरबारको फुलबारीमा एक्लै भुइँमा लडिरहेको थियो। ऊ निकै कमजोर देखिन्थ्यो। धेरै दिनदेखि नहाँसेको जस्तो लाग्थ्यो। उसका वरिपरिका सुन्दर फुलहरू पनि ओइलाउन थालेका थिए। यो दृश्य देखेर केटीका आँखाबाट आँसु बग्न थाले। उनले भनिन्, मेरो साथीलाई मेरो आवश्यकता छ। उनले एकछिन पनि ढिलो गरिनन् र तुरुन्तै फेरि दरबारतर्फ दौडिन थालिन्। केही समयपछि उनी दरबारसम्म पुगिन्। ढोका आफै बिस्तारी खुल्यो। उनी एकछिन पनि नरोकिकन दरबारभित्र दौडिन्। लामो गल्लीहरू पार गर्दै, ठुलो पुस्तकालयहरू पार गर्दै, नाच्ने हलहरू पार गर्दै उनी सिधै फुलबारीतिर पुगिन्। त्यहाँ पुगेर उनले देख्छिन् राक्षस केटा फुलहरूको बीचमा एक्लै भुइँमा लडिरहेको थियो। उसले बिस्तारै आँखा खोल्यो। केटीलाई देख्ने बित्तिकै उसको अनुहारमा हल्का मुस्कान आयो र आफ्नो कमजोर स्वरमा भन्यो, तिमी फर्कियौ? केटीले उसको छेउमा बसेर उसका हात समातिन्। उनका आँखाभरि आँसु थिए, तर उनले मुस्कुराउँदै भनिन्, अवश्य फर्किए। साँचो साथीले आफ्नो साथीलाई कहिले एक्लै छोड्दैन। यो सुनेर राक्षस केटाको पनि आँखामा आँसु भरियो। उनीहरू दुवैजना केही बेर चुप लागे। केही समयपछि राक्षस केटाले भन्यो, तिमीले मलाई एउटा धेरै ठुलो कुरा सिकायो। केटीले सोधिन्, के कुरा? केटाले मुस्कुराउँदै भन्यो, तिमीले मलाई दयालु हुनु भनेको के हो भनेर सिकायो। दयालु हुन कुनै पैसा लाग्दैन। अरूलाई माया गर्नु र राम्रो व्यवहार गर्नु नै सबैभन्दा ठुलो जादु रहेछ। यो सुनेर केटीले उसको हात अझै कसिएर समातिन् र त्यसपछि भनिन्, तिमी वास्तवमा कहिले डरलाग्दो थिएनौ। तिमी धेरै राम्रो केटा हौ। गाउँका मानिसहरू र बच्चाहरू तिमीलाई देखेर डराएका मात्रै थिए। उनीहरूले तिमीलाई बुझ्न सकेका थिएनन्। अहिले मलाई लाग्छ उनीहरूलाई तिमीसँग डराउनु पर्ने कुनै कारण छैन। तिमी त केवल गलत रूपमा बुझिएका एउटा असल साथी हो। केटीका यी शब्दहरू सुन्ने बित्तिकै अचानक केही अचम्मको कुरा भयो। पुरै दरबार सुनौलो प्रकाशले चम्किन थाल्यो। भित्ताहरू झिलिमिली हुन थाले। मैनबत्तीहरू आकाशमा उड्न थाल्यो। घडीले खुसीको घन्टी बजाउन थाल्यो। फूलहरू पनि एकैछिनमा अझै सुन्दर भएर फुल्न थाले। सुनौलो प्रकाश यति तेज भयो कि केटीले आफ्ना आँखा
हातले छोप्नु पर्यो। चारैतिर जादुई चम्किला ताराहरू घुम्न थाले। त्यसपछि बिस्तारै सबै शान्त भयो। केटीले बिस्तारै आँखा खोलिन् र उनले देखेको दृश्य देखेर उनी अचम्ममा परिन्। उनको अगाडि अब कुनै राक्षस केटा थिएन। त्यहाँ त एउटा धेरै सुन्दर, हँसिलो र दयालु अनुहार भएको 10 वर्षको सानो केटा उभिएको थियो। उसको टाउको सिङहरू हराइसकेका थिए। ठुला हातहरू सामान्य भइसकेका थिए। उसको अनुहार उज्यालो र मुस्कानले भरिएको थियो। उसका आँखाहरू खुसीले चम्किरहेका थिए। त्यो दृश्य यस्तो थियो कि मानौ त्यो केटालाई कुनै जादुई श्राप लागेको थियो र अब भने त्यो श्राप टुटिसकेको थियो। केटाले आफ्ना हातहरू हेर्दै आश्चर्य मान्यो। उसले आफ्नो टाउको छाम्यो। मेरो सिङहरू त हराए। ऊ खुसीले हाँस्न थाल्यो। उसले केटीतिर फर्केर भन्यो, धन्यवाद, तिमीले मलाई फेरि मेरो वास्तविक रूप फर्काइदियौ। केटी मुस्कुराइन् र भनिन्, मैले केही गरेको होइन। तिमी त पहिलेदेखि नै राम्रो केटा थियौ, तर आज भने संसारले पनि त्यो देख्न पाउँछ। त्यसै बेला दरबारका सबै जादुई साथीहरू पनि खुसीले रमाउन थाले। चियादानीले सिठी बजाई, झाडुले नाच्न थाल्यो, पियानोले सबैभन्दा रमाइलो सङ्गीत बजाउन थाल्यो र दरबार पुरै खुसीले भरियो। त्यस दिनदेखि केटा र सानी केटी सँगै गाउँ जान थाले। सुरुमा त गाउँका बच्चाहरू अलि डराए, तर केटीले सबैजनालाई मुस्कुराउँदै भनिन्, ऊ मेरो सबैभन्दा मिल्ने साथी हो, उसलाई एउटा मौका त दिनुहोस्। एउटा बच्चा अगाडि आयो। उसले केटासँग हात मिलायो। त्यसपछि अर्को बच्चा आयो। बिस्तारै सबै बच्चाहरू उनीहरूको साथी बन्न थाले। अब भने उनीहरू सबैजना सँगै दौडिन्थे, लुकामारी खेल्थे, रुखमुनि बसेर किताब पढ्थे, फुल टिप्थे, गीत गाउँथे र दिनभरि हाँस्दै रमाउँथे। अब भने त्यो पुरानो दरबार कहिले खाली रहेन। हरेक हप्ताको अन्त्यमा बच्चाहरूको हाँसोले त्यो दरबार भरिन थाल्यो। अब भने कसैले पनि त्यो दरबारलाई भूत लागेको दरबार भनेनन्। सबैले त्यसलाई त नयाँ नाम दिए, मित्रताको दरबार। र जसलाई कहिले सबैले राक्षस भनेर डराउँथे, त्यो सानो केटा फेरि कहिले एक्लो भएन, किनकि उसले साँचो साथी, माया र आफ्नो परिवार जस्तै बन्ने साथीहरू पाइसकेको थियो। यो कथाबाट हामी के सिक्छौँ थाहा छ नानी बाबु हो? दयाले मानिसको हृदय परिवर्तन गर्न सक्छ। कसैले पनि उसको बाहिरी रूप हेरेर कहिले मूल्याङ्कन गर्नु हुँदैन, किनकि सबैभन्दा सुन्दर मन प्राय त्यही लुकेको हुन्छ जहाँ कसैले खोज्ने सोच्दैन। आजलाई यो कथा यही सकिन्छ। अब हामी फेरि भेट्छौँ अर्को कहानीमा। मेरा प्यारा नानी बाबुहरू, यस्तै राम्रा अरू कहानीहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो आमा बुवाहरूलाई मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु भन्न नबिर्सिनु है। सबैजनालाई धेरै माया। अब भेटौँला अर्को कहानीमा।